मैले सेमेस्टर पार गरेको छु PhD को। हजुर। र यो सेमेस्टर पार गरिसकेपछि अब अवार्डेड हुने त्रिभुवन विश्वविद्यालयले डक्टरेट मा विभूषित गर्ने त्यो फर्मल प्रोग्रामहरू हुन्छ, केही समयपछि आउँछ। र अहिलेको लागि चाहिँ यो सुखद खबर, मेरो 1 महिना अगाडिकै सुखद खबर हो, तपाईको मिडिया मार्फत चाहिँ अहिले सुनाउन पाउँदा म खुसी नै छु। भनेपछि तपाईको सम्पूर्ण PhD को सम्पूर्ण भइसक्यो, अब अवार्डेड हुन बाँकी है। हजुर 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 हजुर। अब यसलाई यो कोरोनाको कहर छ, अलिकति धकेलिन सक्छ। र मैले अब MA इन फर्स्ट डिभिजन भनेर बेला बेलामा भन्छु। यो कुरामा यसलाई प्रमाणित गर्ने एउटा डकुमेन्ट मसँग छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईले। त्रिभुवन युनिभर्सिटी अफिस अफ द कन्ट्रोलर अफ एक्जामिनेसन बल्क काठमाडौँ सर्टिफिकेट भनेर छ। दिस इज टु सर्टिफाई दैट मिस्टर पुण्यराज गौतम अफ द इन्स्टिट्युट फ्याकल्टी अफ ह्युमानिटिज एन्ड सोसियल साइन्स, अब क्याम्पस मैले प्राइभेटमा गरेको पोलिटिकल साइन्स, हैज पास्ड द मास्टर डिग्री। म चाहिँ पोलिटिकल साइन्स MA इन फर्स्ट डिभिजन हुँ भनेर प्रमाणित गर्ने डकुमेन्ट यो हो। मास्टर्स डिग्री इन पोलिटिकल साइन्स फर्स्ट डिभिजन। ल हजुर। अब यो मेरो ट्रान्सक्रिप्ट सर्टिफिकेट हो, यसले फर्स्ट डिभिजन भएको कुरो यहाँबाट सिधै प्रमाणित गर्छ। एउटा समय थियो कि मेरो आर्टिकल हप्तामा 3टा 4वटा 5वटा 6वटा पनि छापिन्थ्यो। असोज 2070 मा नयाँ सिल्क रोड तर्फ अन्तर्राष्ट्रिय नजर भनेर यो आर्टिकललाई तपाईले हेर्न सक्नुहुन्छ। यो नेशनल समावेशीमा प्रकाशित छ। मैले नयाँ पत्रिकामा 2068 साल माघ 5 गते यहाँ मिति हेर्न सक्नुहुन्छ। नयाँ पत्रिका। हजुर, नयाँ पत्रिका अहिलेको एकदमै हिट हैन। म अहिले पनि पत्रकारितामा रुचि राख्छु र यो युग विचार भन्ने म्यागजिनमा म कार्यकारी सम्पादक थिएँ। र यहाँ टीकाराम यात्रीजीको इन्टरभ्यू पनि तपाईले हेर्न सक्नुहुन्छ। माथि संविधानको पुस्तक, संविधानको ठेली उठाउनु भएको छ तत्कालीन राष्ट्रपति रामवरण यादवजीले। माथि विज्ञानराज शर्मा तत्कालीन EIजी को इन्टरभ्यू पनि छ। टीकाराम यात्री सर पनि हुनुहुन्छ। हजुर, त्यो हामीले नि उहाँको चाहिँ इन्टरभ्यू भन्दा पनि योगदानको बारेमा गराएका छौँ। टीकारामजी मेरो मित्र हुनुहुन्छ, उमेरमा अलिकति भाइ हुनुहुन्छ र कार्यकारी सम्पादक पुण्य गौतम भनेर तपाईले हेर्न सक्नुहुन्छ यहाँ। हैन 4 वर्ष, म त 50 सालको। 50 भनेपछि 46 सालको कविता। त्यति बेला म त कहाँ थिएँ भन्ने कुरा हो। तपाई जे होस् दुधै बालक हुनुहुन्थ्यो। ल नेता शीर्षकको कविता। ल यो लक्षित गरेको चाहिँ पञ्चमण्डल हेरेर हो। म नेता हुँ, आफ्नै विक्रेता हुँ भन्नेले चमेरो भनोस् अथवा छेपारो भनोस्, म देश हाँक्छु, आफैलाई हाँक्छु, आफ्नो स्वार्थको निम्ति म आफ्नै विक्रेता हुँ, म आजको नेता हुँ। यो देशलाई गृहयुद्धतर्फ लगिरहेका धुन्धुकारीहरू भनेर यो मैले लेखेको थिएँ जनादेशमा 52 साल फागुन 29 गते। यो पारिजात दिदीको यतापट्टि छ, मेरो यतापट्टि छ। म भर्खर कविता लेख्न बामे सरिरहेको थिएँ, लेख्दै थिएँ। 49 साल साउन 20 गते मङ्गलबार यहाँ सपना अधुरै छन् भनेर मैले त्यतिखेर लेखेको छु। मिति पनि हेर्न सक्नुहुन्छ। हजुर, यो चाहिँ जनआन्दोलनदेखि जनयुद्धसम्म जस्तो 45 सालदेखि 52 सालसम्मको संस्मरण मैले यसमा लेखेको छु। तरुण साप्ताहिकमा यसलाई खिच्नु होला तपाईले। यस्ता आर्टिकल धेरै छ, जस्तो कि यो एकीकृत माओवादीको चिरफार भनेर राजधानीमा मैले 2009 मै लेखेको छु, हेर्न सक्नुहुन्छ। अब अलि छिटो गर्नु होला। त्यसपछि यो विश्व शक्ति सङ्घर्ष र इरान भनेर मोहम्मद अहमदिनेजाद तत्कालीन राष्ट्रपतिको जीवनी सहित लेखेको छु। स्ट्रेट अफ हर्मुजको सङ्घर्षलाई पनि यो कम्युनिस्ट आउटलुकमा लेखेको छु। यो आर्टिकल हेर्न सक्नुहुन्छ। सम्भवतः यो 67-68 सालको हो र त्यतिखेर यहाँ बडो इन्ट्रेस्टिङ के भने अहिले प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, त्यतिखेर उहाँ पत्रकारितामा रुज्नु भिज्नु भएको थियो। उहाँ यहाँ हुनुहुन्छ, यहाँ म छु।
सूर्य थापा उहाँ किनारमा हुनुहुन्छ, म फ्रन्ट लाइनमा तपाईँले देख्न सक्नुहुन्छ। यो दोस्रो जनआन्दोलन चल्दाखेरि मलाई यो कालो ड्रेसमा चिन्नु भयो होला। सूर्य थापा चाहिँ उहाँ बिचको कालो टी सर्टमा उहाँ सूर्य थापाजी यहाँ हुनुहुन्छ। कति गमत हरायो कि यता यता सबभन्दा यता छेउमा चाहिँ तपाईँ यता छेउमा चाहिँ सूर्यबहादुर थापा। यतिखेर पार्टीको अवैधानिक ब्युरोक्रेटिक सरकार खारेज खिलराज बेगमी विरुद्ध मैले दिएको इन्टरभ्यूको यो कपी हो। र तत्कालीन माओवादी केन्द्र बन्दाको पहिलो बैठकमा म पोलिट ब्युरो सदस्य थिएँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले पहिलो रोदेखि धेरै नेताहरू र यहाँ म छु। यो अन्नमालेको होइन, यो माओवादी केन्द्रकै केन्द्र बन्यो नि ठ्याक्क, धेरै घटकहरू क्रान्तिकारी कम्युनिस्ट पार्टी सहित जनयुद्धको धार समेटेर त्यतिखेरको। यहाँ मगा देख्नुभयो तपाईँले यहाँ रोमा गौतम कार्यकारी सम्पादक भनेर नेसनल समावेशीमा म कार्यकारी सम्पादक भएको यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। हजुर, उहाँहरूको लागि गर्वको विषय बनेछ। यो पुँजीवादमाथि दरिलो झापट वाल स्ट्रिट मुभमेन्ट भएको थियो अमेरिकामा। यो 68 सालको आर्टिकल हो। हजुर, यसै गरी यो धेरै छ यस्तो। अब मैले तपाईँलाई केही प्रतिनिधिमूलक देखाउँछु भनेको, प्रतिनिधिमूलकै यति धेरै छ। यो बदलिदो विश्व परिवेश र माओवादी कूटनीति भनेर गोर्खापत्रमा यति लामो आर्टिकल मैले कहिले लेखेको रहेछु भने यो 66 साल साउन 17 गते गोर्खापत्र। पुण्य गौतम विश्वास लगायतका नेताहरूले पनि अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरसँग भेटेर समसामयिक विषयमा छलफल गरेको बुझिएको छ। त्यतिखेर म क्रान्तिकारी कम्युनिस्ट पार्टीको सचिवालयमा थिएँ। यसलाई तपाईँले राम्रोसँग हेर्नु होला। म चाहिँ इन्टरप्रेटरको रूपमा गएको थिएँ, किनभने वरिष्ठ नेताहरूको जमघट छँदै थियो। हाम्रो नेताको इन्टरप्रेटरको रूपमा अङ्ग्रेजी अनुवाद गरेर सुनाउने त्यो क्रममा म गएको थिएँ। हजुर, संविधान संशोधन विधेयक र देशभक्तहरूको दायित्व भनेर त्यतिखेर यो अन्नपूर्ण पोस्टमा लेखेको आर्टिकल हो। यो संविधान संशोधन विधेयक आउँदै थियो त्यतिखेर। यसै गरी धेरै छ यस्ता आर्टिकलहरू। र यो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको सुपुत्र र मेरो सँगसँगै छापिएको एउटा कविता छ, डाक्टर पदम देवकोटा र मेरो। यो सायद 55 सालको यो क्यालेन्डरमा, कविता क्यालेन्डरमा। अब कान्तिपुरको यो आर्टिकलले त्यतिखेर तहल्का मचाएको थियो। सम्पादक हुनुहुन्थ्यो नारायण वालले। यो धेरै सेयर गरेको थियो, अहिलेको भाषामा भन्दा भाइरल भएको थियो। 62 साल बिहिबार असोज 6 गते बिहिबार कान्तिपुर यहाँ हेर्न सक्नुहुन्छ। 2005 मा आन्दोलन चलिरहेको थियो, दल माओवादी र युद्ध विराम। कान्तिपुरको आर्टिकल हो। हजुर हजुर भयो। यो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको जीवनी मैले लेख्दैछु र त्यसको एउटा अंश हो यो, क्रेमलिनमा पुटिन भनेर। भयो होला। भरिएको घडा छचल्किँदैन, आधा घडा बढी छचल्किन्छ। केही +2 लेभलका मानिसहरू जो उच्च शिक्षा प्राप्त गर्न नसकेर कुण्ठित भएका छन्, जो असाध्यै निर्घृणी तरिकाले ईर्ष्यालु तरिकाले विश्वमन गर्न रुचि राख्छन्, ती बिचराहरूप्रति म दया गर्न सक्छु, कठै भन्न सक्छु। र उहाँहरूको पनि जीवनमा मलाई उहाँहरूले पत्थरले हाने पनि फुलको वर्षा गर्न चाहन्छु, पुष्पवृष्टि होस्, यही चाहन्छु। र मैले यो प्रदर्शन गर्ने सोख त लिएको होइन प्रेम सर, जस्तो तपाईँले यो। नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। आज हामी पुण्य गौतमसँग एउटा नयाँ विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो कुराकानी केन्द्रित हुनेछ उहाँको शिक्षाको विषयमा। उहाँले जुन किसिमले एउटा विद्वता हासिल गर्नुभएको छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। र उहाँको घरमा यति बेला म आइपुगेको छु र उहाँको लाइब्रेरी रुमबाट यो इन्टरभ्यू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। पुण्य गौतम एउटा यस्तो व्यक्ति हो जसले एउटा सिङ्गो इतिहास बोकेको छ, चाहे त्यो सामाजिक सञ्जालमा होस् अथवा सञ्चार माध्यममा होस् अथवा नेपाली राजनीति क्षेत्रमा होस् अथवा नेपाली साहित्य
जगतको क्षेत्रमा होस्। त्यसैले यस्ता धेरै कुराहरू छन् जो मिडियामा अहिलेसम्म आएका छैनन् र ती कुराहरूलाई ल्याउने आजको मेरो प्रयास हुनेछ र अब म उहाँलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, धेरै धेरै स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। आज चिटिक्क पर्नु भएको छ हैन, कोर्टमा सजिनु भएको छ, एकदमै धेरै स्वायो तपाईलाई। यो तपाईको तारिफको लागि धन्यवाद, थ्याङ्क्स फर योर गुड कम्प्लिमेन्ट। अक्सर म कोर्टमा त्यति देखिन्न, तर अब ठिकै छ, अहिले यो मौकामा तपाईँले फेला पार्नुभयो र आज हामी बातचित गर्छौँ। धेरैलाई थाहा छैन पुण्य सर कि तपाईँ एउटा कवि पनि हो हैन। तपाईँले कविता एकदम राम्रो लेख्नुहुन्छ। तपाईँका कविताहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त धेरै जर्नल तथा म्यागजिनहरूमा पनि प्रकाशित भएका छन्। सुरुवात चाहिँ आज हामी तपाईँको एउटा कविताबाट गरौँ। अहिले त सुरसाको मुख जस्तो सामाजिक सञ्जालले मेरो कवित्वलाई निलेको अवस्था छ, तर पनि म एउटा तपाईँलाई 46 साल ताका, हजुर, 2046 मा जनआन्दोलनको पूर्व सन्ध्यामा आन्दोलन चलिरहेको थियो। त्यतिखेर पञ्चेम मण्डलले भ्रष्टहरूबाट वाक्क दिक्क भएका जनताहरू देखेर रूपचन्द विष्टलाई भेटिसकेपछि, त्यतिखेर थाहा लेखिसकेपछि, म तपाईँलाई थाहा छ 2045 सालमा अनुराग सुब्बा मार्फत कलिलै उमेरमा 11 वर्षको उमेरमा म सङ्गठित भइसकेको थिएँ स्कुल इकाइ कमिटीमा। त्यसपछि 46 सालमा जीवनमा पहिलोचोटि रचना गरिएको यो कविता हो। यसलाई बाल कविता भन्न मिल्छ। 46 सालमा यहाँ मिति तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि त म भन्दा पनि झन्डै झन्डै 2 वर्ष जेठो रहेछ। तपाईँ 48 सालको हो के अरे? होइन, म होइन 4 वर्ष, म त 50 सालको। ए 50 भनेपछि 46 सालको कविता। त्यति बेला म त कहाँ थिएँ भन्ने कुरा हो। तपाईँ जे होस् दुधै बालक हुनुहुन्थ्यो। नेता शीर्षकको कविता। ल, यो लक्षित गरेको चाहिँ पञ्चेम मण्डल हेर्दा हो। म नेता हुँ, आफ्नै विक्रेता हुँ भन्नेले चमेरो भनोस् अथवा छेपारो भनोस्, म देश हाँक्छु, आफैलाई हाँक्छु, आफ्नो स्वार्थको निम्ति म आफ्नै विक्रेता हुँ, म आजको नेता हुँ भनेर 46 सालकालीन भ्रष्ट राजनीतिलाई यसले इङ्गित गरेको छ। त्यति बेला त्यो प्रजातन्त्रको पुनर्बहालीपछि होइन, पुनर्बहालीभन्दा अगाडि पञ्चेम मण्डलीय तन्त्र थियो त्यतिखेर। हजुर हजुर। पञ्चायती शासकहरू राजा महाराजाको पाउमा लम्पसार परेर कसरी भ्रष्टाचार गर्थे भन्ने कुरोको उदाहरण। हजुर। यो कविता म अहिले वाचन पछि गरौँला लास्टमा। यो 2048 सालमा एउटा देशभक्त सोनाम भन्ने पात्रमाथि मैले लेखेको हुँ। सोनाम माटोको इतिहास पढ्ने गर्छ भन्ने 2048 सालमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मिति। 2048 प्रेसमा त्यतिखेर छापिएको छ। 2048 साल। हजुर, 2048 सालमा प्रगतिशील प्रगति पथ निजगढमा हुनुहुन्थ्यो त्यति बेला। हो, म आफ्नै जन्मस्थल निजगढमा थिएँ। सोनाम माटोको इतिहास पढ्ने गर्व गर्छ पुण्य गौतम विश्वास। ल, यो भइसकेपछि अरू तपाईँका केही जिज्ञासाहरू छन्? पुण्य सर, जस्तो तपाईँलाई यो कोटमा होइन, यो टाई सुटमा एकदम धेरै सुहाउने रहेछ। आज पनि देखियो तपाईँका फोटाहरू पनि एकदम हेऱ्यौँ पनि। तपाईँले त्यो एफएममा कार्यक्रम टाई लगाएर कार्यक्रम चलाउँदै गरेका फोटोहरू पनि अहिले हामी हेर्नेछौँ। ती फोटोहरू छन् होइन, पत्रिकामै छापिएका छन्। तर यसरी चट्ट कोट प्यान्टमा टाई सुटमा लाएर हिँड्दा पनि त हुने नि होइन? तपाईँ यसरी किन हिँड्न रुचाउनु? यसको कारण म तपाईँलाई बताइदिन्छु। म मजदुर, गरिब, सर्वहारा, निमुखा, घाँस खसिएका, बास सुटिएका, असहाय जनतासँग जोडिन चाहन्छु। डाउन टु अर्थ किसिमको चरित्र छ मेरो। माथि जतिसुकै माथि माथि आकाश चुम्नुस्, तल धरतीमा जरा गाडिएको हुनुपर्छ भन्ने मान्यताको आधारमा म मजदुरको ड्रेस भनेर चिनिने जिन्स प्यान्ट र अरू क्याजुअल टी सर्टहरू आदि इत्यादि सर्ट लगाउँछु। तर कहिलेकाहीँ यसरी बस्दा पनि हुन्छ। विभिन्न डिप्लोमेटिक निकायसँग भेटघाट गर्दाखेरि, कुटनीतिक निकायसँग संवादमा जाँदाखेरि, औपचारिक कार्यक्रममा जाँदा म कोटमा पनि सजिन्छु। यो कुनै मेरो सौख होइन र बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपको प्रवृत्तिलाई चाहिँ म सख्त घृणा गर्छु। ओके। र आज अब तपाईँको यो शैक्षिक योग्यता हुन त तपाईँ पिएचडी स्कलर भनेर धेरैले चिन्नुहुन्छ। एउटा पिएचडी लेभलको मान्छे हो भनेर धेरैलाई कुनै शङ्का छैन त्यसमा होइन। र धेरैजना हामीले हिजो भर्खरै सर्वेन्द्र खनालजीसँग पनि भेट्यौँ। उहाँले पनि तपाईँको उच्च प्रशंसा गर्नुभयो होइन। सरकारले कुनै न कुनै जिम्मेवारी तपाईँलाई दिनुपर्छ,
पनि भन्नुभयो त्यसमा चाहिँ थोरै केही भन्नुहुन्छ तपाईँ सर्वेन्द्र खनालजीको भेटप्रति? हजुर, अब उहाँसँग अलिकति पुरानै भेटघाट हो। उहाँ एउटा काबिल अफिसर हुनुहुन्छ नेपाल प्रहरीमा। सर्वेन्द्र खनालज्यू त्यसपछि रमेश खरेलजीहरूको छुट्टै हिस्ट्री छ र सर्वेन्द्र खनाल त्यसो त हेड अफ द इन्स्टिट्युसन प्रहरीको प्रमुख पनि हुनुभयो र उहाँ अलिकति बौद्धिक हिसाबले पनि सोच्नुहुन्छ र उहाँले म प्रति राखेको शुभेच्छाको लागि मैले हिजै धन्यवाद दिइसकेको छु र हजुर। ओके, अब म सुरुमा अब कविता पनि सुन्यौँ तपाईँको, आज तपाईँलाई चिटिक्क कोटमा पनि देख्यौँ र म तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु हृदयबाट नै। र तपाईँले एउटा पिएचडीको लेभल चाहिँ क्रस गर्नुभएको छ, पास गर्नुभएको छ। अब तपाईँ अवार्डेड हुन मात्रै बाँकी छ होइन पुण्य सर? मैले सेमेस्टर पार गरेको छु पिएचडीको। हजुर। र यो सेमेस्टर पार गरिसकेपछि अब अवार्डेड हुने त्रिभुवन विश्वविद्यालयले डक्टरेट मा विभूषित गर्ने त्यो फर्मल प्रोग्रामहरू हुन्छ, केही समयपछि आउँछ। र अहिलेको लागि चाहिँ यो सुखद खबर, मेरो 1 महिना अगाडिकै सुखद खबर हो, तपाईँको मिडिया मार्फत चाहिँ अहिले सुनाउन पाउँदा म खुसी नै छु। भनेपछि अब तपाईँलाई ठ्याक्कै औपचारिक रूपमा डाक्टर पुण्य गौतम भनेर अहिले नै सम्बोधन गर्न मिल्छ कि होइन? अहिले भन्दा पनि हतार नगरौँ, कतिले त गर्लान् होइन, त्यो उहाँहरूको स्वेच्छाको कुरा हो। तर म के भन्छु भने म चाहिँ हरेक कुरा फर्मालिटीमा होस्, व्यवस्थित होस्, त्यसको लेजिटिमेसी होस् भन्ने चाहन्छु। अब इन्फर्मली मान्छेले भन्दाखेरि फरक पर्दैन, किनभने एउटा पिएचडी लेभलको मान्छेलाई त्यसो भन्नु स्वाभाविक हुन्छ। तर वाच एन्ड सी, वेट एन्ड सी भन्न चाहन्छु। तर पिएचडी भन्नाले तपाईँ अवार्डेड नहुँदासम्म यो चाहिँ होइन, यसलाई चाहिँ म के भन्छु भने पुण्य गौतम जहिले पनि सत्य र इन्साफको पक्षमा बोल्छ र म सम्पूर्ण हिसाबले हिसाब किताब क्लियर भइसकेपछि मात्रै दाबी गर्ने खालको मान्छे हुँ। ओके, अनि तपाईँको एमए होइन? हजुर। कुनमा गर्नुभयो तपाईँले? मैले पोलिटिकल साइन्समा एमए इन फर्स्ट डिभिजन हो मेरो। हजुर, फर्स्ट डिभिजनमै गर्नुभयो? हजुर। र इकोनोमिक्समा पनि हो। इकोनोमिक्समा पनि हो? हजुर। भन्नाले तपाईँलाई धेरैले चाहिँ फेरि यसमा विश्वास नगर्लान् होइन, यहाँ त धेरै थरीका कुराहरू आउँछन्, त्यो देखाउन यदि मिल्छ भने हाम्रो दर्शक श्रोताहरूलाई अझै सुनमा सुगन्ध हुने थियो पुण्य सर। अब यो हेर्नुहोस्, भरिएको घडा छचल्किँदैन, आधा घडा बढी छचल्किन्छ। केही +2 लेभलका मानिसहरू जो उच्च शिक्षा प्राप्त गर्न नसकेर कुण्ठित भएका छन्, जो असाध्यै निर्घृणी तरिकाले ईर्ष्यालु तरिकाले विश्वमन गर्न रुचि राख्छन्, ती बिचराहरूप्रति म दया गर्न सक्छु, कठै भन्न सक्छु। र उहाँहरूको पनि जीवनमा मलाई उहाँहरूले पत्थरले हाने पनि फुलको वर्षा गर्न चाहन्छु, पुष्पवृष्टि होस्, यही चाहन्छु। र मैले यो प्रदर्शन गर्ने सोख त लिएको होइन प्रेम सर, जस्तो तपाईँले यो मेरो पिएचडीको यो डकुमेन्ट हेर्न सक्नुहुन्छ, यो त्रिभुवन विश्वविद्यालयले दिएको छ, यसलाई तपाईँले खिच्न पनि सक्नुहुन्छ। भनेपछि जिपिए 3.26 होइन? हजुर हजुर। यो त फर्स्ट डिभिजन नै हो? फर्स्ट डिभिजन एबभ फर्स्ट डिभिजन भन्दा पनि माथि अराउन्ड डिस्टिङसन नै हो। यो पिएचडी को होइन? पुण्यराज गौतम पोलिटिकल साइन्स। हजुर। 2019। यो अहिले नयाँ सिस्टममा लाग्यो, प्राय पिएचडी भनेको परीक्षा हुँदैन, तर पनि त्रिभुवन विश्वविद्यालयले एउटा नयाँ सिस्टम इंटरनेशनली भ्यालिडिटी हुने गरी यसको जुन ढङ्गको एउटा ग्रेडिङ सिस्टम गरेको छ, यसलाई हामीले राम्रो मान्नुपर्छ। र यो चाहिँ कहिले प्राप्त गर्नुभयो त? यो 1-2 महिना भयो। भनेपछि तपाईको सम्पूर्ण पिएचडी को सम्पूर्ण भइसक्यो, अब अवार्डेड हुन बाँकी है? हजुर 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 हजुर। अब यसलाई यो कोरोनाको कहर छ, अलिकति धकेलिन सक्छ। र मैले अब एमए इन फर्स्ट डिभिजन भनेर बेला बेलामा भन्छु। यो कुरामा यसलाई प्रमाणित गर्ने एउटा डकुमेन्ट मसँग छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईले। त्रिभुवन युनिभर्सिटी अफिस अफ द कन्ट्रोलर अफ एक्जामिनेसन बल्क काठमाडौँ सर्टिफिकेट भनेर छ। दिस इज टु सर्टिफाई दैट मिस्टर पुण्यराज गौतम अफ द इन्स्टिट्युट फ्याकल्टी अफ ह्युमानिटिज एन्ड सोसियल साइन्स, अब क्याम्पस मैले प्राइभेटमा गरेको पोलिटिकल साइन्स, हैज passed the master degree in political science and was placed
इन फर्स्ट डिभिजन इन द इयर भनेर यसरी चित्रित गरिएको छ। ए हजुर, पुण्यराज गौतम त्रिभुवन युनिभर्सिटी फर्स्ट डिभिजन भनेर सिधै यहाँ लेखिएको छ, हेर्न सक्नुहुन्छ। फर्स्ट डिभिजन हजुर, म चाहिँ पोलिटिकल साइन्स एमए इन फर्स्ट डिभिजन हुँ भनेर प्रमाणित गर्ने डकुमेन्ट यो मास्टर्स डिग्री इन पोलिटिकल साइन्स फर्स्ट डिभिजन। ल हजुर, अब यो मेरो ट्रान्सक्रिप्ट सर्टिफिकेट हो, यसले फर्स्ट डिभिजन भएको कुरो यहाँबाट सिधै प्रमाणित गर्छ। यति भइसकेपछि मैले पिएचडीदेखि एमएसम्मको डकुमेन्ट देखाइसकेपछि अब सायद मेरा शुभचिन्तकहरू सेटिस्फाइड हुनुहुनेछ। बाँकी तपाईँका केही जिज्ञासाहरू छन् भने राखौँ। जस्तो पुण्य सर, तपाईँको डकुमेन्टहरूमा तपाईँलाई चाहिँ सामाजिक सञ्जालमा पुण्य गौतम मात्रै भनेर चिनिन्छ, तपाईँको फेसबुकमा फेरि पुण्य गौतम विश्वास छ, अनि फेरि यो तपाईँको डकुमेन्टहरूमा चाहिँ पुण्यराज गौतम रहेछ कि तीनवटा नाम रहेछ। मेरो नागरिकतामा चाहिँ म पहिला प्रसाद भनेर गाउँघरमा अब जो ब्राह्मणको छोरालाई प्रसाद भनिन्छ, त्यो स्वाभाविक हो। म चाहिँ यो प्रसाद भन्ने कुरो उहिले जनतालाई बाँडेर सबैलाई बाँडेर आफू पुण्यराज गौतम भएको थिएँ। विश्वास भनेको यो पोलिटिकल उपनाम हो, युद्धकालीन उपनाम, युद्धकालीन भन्दा पनि अगाडिको, किनभने म जतिखेर साहित्यमा कलम चलाउँथेँ त्यतिखेरको र युद्धमा पनि त्यही नाम भयो। अर्को आयाम पनि थियो, आयाम पनि होइन, जस्तो कि आयाम नाममा मैले यो आर्टिकल पनि लेखेको छु। यो 55 साल असोज 27 गतिको आर्टिकल हेर्न सक्नुहुन्छ। आधार इलाका ऐतिहासिक चौथो विस्तारित बैठकको केन्द्रीय प्रश्न भनेर त्यति बेला म 5 वर्षको रहेछु। हजुर हजुर, जनादेश साप्ताहिक आधार इलाका ऐतिहासिक। अब जस्तो मैले जीवनमा चाहिँ केही दुर्लभ भेटघाट गर्ने मौका पनि पाएँ। त्यतिखेर 33 दलीय आन्दोलन चलेको थियो, तपाईँलाई थाहा छ, र त्यतिखेर अमेरिकी पूर्व राष्ट्रपति तथा नोबेल पुरस्कार विजेता जिम्मी कार्टरको नेपाल भ्रमण भएको थियो र हामी 33 दलीय आन्दोलनमा वैद्य समूहसहित हामी थियौँ। र त्यतिखेर उहाँले यो चुनाव बहिष्कार नगर्नु होला दोस्रो संविधान सभा भनेर हामीलाई सुझाव दिनुभएको थियो। त्यो हेरौँ न। हजुर, हुन्छ। यो नेसनल समावेशी भन्ने पत्रिका हो र यो 2069 साल चैत 22 गते प्रकाशित भएको पत्रिका हो। र यता फेरि त्यतिखेर चाहिँ यो पछि भ्रष्टाचारमा मुछिएका चुडामणी शर्मा चाहिँ त्यतिखेर सिडिओ रहेछन् काठमाडौँ सिडिओ हो। र यहाँ चाहिँ यो न्युज छापिएको छ, पूर्व अमेरिकी राष्ट्रपति कार्टरद्वारा राजनीतिक भेटघाट, नोबेल पुरस्कार विजेता तथा कार्टर सेन्टरका प्रमुख पूर्व अमेरिकी राष्ट्रपति जिम्मी कार्टरसँग त्यतिखेर हामीले भेटेका थियौँ। यसलाई तपाईँले खिचेर राख्न सक्नुहुन्छ। पूर्व अमेरिकी राष्ट्रपति कार्टरद्वारा राजनीतिक भेटघाट भनेपछि कहाँनिर छ तपाईँको नाम? यहाँ म पढेर सुनाउँछु तपाईँलाई। यहाँ छ मेरो नाम, यहाँ लास्टमा सबैभन्दा कान्छो पुस्ताको प्रतिनिधि म। सेकेन्ड लास्ट यहाँ यो औँला पनि म देखाइदिन्छु। हजुर, ए क्रान्तिकारी कम्युनिस्ट पार्टीकै केन्द्रीय सदस्य पुण्य गौतम विश्वास लगायतका नेताहरूले पनि अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरसँग भेटेर समसामयिक विषयमा छलफल गरेको बुझिएको छ। ल त्यतिखेर अब मैले सोचेको थिएँ जिम्मी कार्टर भनेको त हिराको औँठी लगाउनु भएको होला, कस्तो पर्फ्युम होला भनेर सोचेको थिएँ। साधारण किसिमको व्यक्तित्व हुनुहुँदो रहेछ। हामी अमेरिकी साम्राज्यवादको नाइके भने पनि वैचारिक रूपमा हाम्रो एक खालको घर्षण छ, सङ्घर्ष छ, तर पनि सिम्पल लिभिङ लाग्यो कि मलाई उहाँको। सिम्पल लिभिङ, हाई थिङ्किङ चाहिँ छ कि छैन थाहा छैन। र यसपछि अब यहाँ अलिकति म पढेर सुनाउन चाहन्छु। हालै नेपाल भ्रमण समाप्त गरी म्यानमार प्रस्थान गरेका विश्व महाशक्ति अमेरिकाका पूर्व राष्ट्रपति एवं नोबेल पुरस्कार विजेता जिम्मी कार्टरद्वारा सत्ता पक्ष तथा आन्दोलनरत विपक्षी नेताहरूसँग व्यापक छलफल र भेटघाट गरेका छन् भन्दै या 3 दिने नेपाल भ्रमणको क्रममा कार्टरले मन्त्री परिषदका अध्यक्ष खेलराज बेग्मी माओवादी, त्यतिखेर एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, एमाले अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर जलनाथ खनाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, वरिष्ठ नेता केपी ओली त्यतिखेर वरिष्ठ नेता हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा, मधेसी नेता एवं पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार लगायत प्रमुख नेतासँग भेटघाट गरेका छन् भन्दै रेग्मी सरकारलाई असंवैधानिक ठहर गर्दै आन्दोलनमा उत्रिएका 33 दलहरूसँग पनि कार्टरले गम्भीर छलफल गरेको बुझिएको छ।
आन्दोलनरत दलहरूमध्येका प्रमुख घटक नेपाल नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरण र उपाध्यक्ष सीपी गजरेलसँग निर्वाचनबारे कार्टरले विशेष जिज्ञासा राखेका थिए भनेर अनि मधेसी जनअधिकार फोरमका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव, सङ्घीय समाजवादीका अध्यक्ष अशोक राई, त्यतिखेर उहाँ त्यहाँ हुनुहुन्थ्यो, नेकपा माओवादीका संयोजक त्यतिखेर मातृकाजीले माओवादी खडा गर्नुभएको थियो, मातृका यादव, क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापा, अहिले उहाँहरू स्थायी समिति सदस्य हुनुहुन्छ, क्रान्तिकारी कम्युनिस्ट पार्टीकै केन्द्रीय सदस्य पुण्य गौतम विश्वास लगायतका नेताहरूले पनि अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरसँग भेटेर समसामयिक विषयमा छलफल गरेको बुझिएको छ। त्यतिखेर म क्रान्तिकारी कम्युनिस्ट पार्टीको सचिवालयमा थिएँ। यसलाई तपाईँले राम्रोसँग हेर्नु होला। म चाहिँ इन्टरप्रेटरको रूपमा गएको थिएँ, किनभने वरिष्ठ नेताहरूको जमघट छँदै थियो। हाम्रो नेताको इन्टरप्रेटरको रूपमा अङ्ग्रेजी अनुवाद गरेर सुनाउने त्यो क्रममा म गएको थिएँ। हजुर, अब म केही तपाईँलाई आर्टिकलहरू गर्न चाहन्छु। मैले अन्तर्राष्ट्रिय मामिलामा खुब कलम चलाएँ। एउटा समय थियो कि मेरो आर्टिकल हप्तामा 3टा 4वटा 5वटा 6वटा पनि छापिन्थ्यो विभिन्न पत्रिका। यो 17 असोज 2070 मा नयाँ सिल्क रोडतर्फ अन्तर्राष्ट्रिय नजर भनेर यो आर्टिकललाई तपाईँ खिच्न सक्नुहुन्छ। यो नेसनल समावेशीमा प्रकाशित छ। यो भइसकेपछि यो मैले नयाँ पत्रिकामा 2068 साल माघ 5 गते यहाँ मिति हेर्न सक्नुहुन्छ। नयाँ पत्रिका, हजुर, नयाँ पत्रिका अहिलेको एकदमै हिट, बढी नै म्यासिभ छापिने धेरै पत्रिका। र यो मेरो आर्टिकल हिजो आज र भोलिका बाबुराम भनेर डाक्टर यो चाहिँ ट्याक्कै मिलेर रहेछ। अघि मैले पढाएको थिएँ। हजुर हजुर, तपाईँको त्यति बेलाको विश्लेषण पनि हजुर अहिले आएर ठिक। तपाईँले एउटा भिडियो हेर्न सक्नुहुन्छ। अब मैले त्यतिखेर 2065 सालमै डाक्टर बाबुराम भट्टराईको विषयमा बोलेको एबी न्युज टिभी। यो कुन नयाँ पत्रिकामा हैन? र तपाईँले एउटा मेरो भिडियो कुनै च्यानलमा छ, मेरो स्कुलको हेड सरले पुण्य गौतम सधैँ फर्स्ट हुने स्टुडेन्ट हो भनेर बोल्नु भएको छ। केही मान्छेले अनावश्यक उपशङ्काको तुफान उठाएको देख्दा त्यो भिडियोको एउटा सानो कटिङ पनि राखिदिनु होला, मेरो हेड सरले बोलेको। र यो निर्मल लामा एउटा दिग्गज नेता हुनुहुन्थ्यो, उहाँको विषयमा मैले 57 साल वैशाख 28 गते लेखेको यो घटना र विचारमा। यसलाई सरसर्ती खिच्दै जाउँ। यो 57 सालमा घटना र विचारमा लेखेको छु। हजुर ल, हजुर, यो पेरु को जनयुद्धको विषयमा, गोन्जालोको विषयमा मैले 2052 साल पुस 4 गते लेखेको आर्टिकल पेरुभियाली जनयुद्धको थालनी र विकास एक चर्चा मितिसहित छ, यहाँ हेर्न सक्नुहुन्छ। यो जनादेशमा प्रकाशित थियो। हजुर, यो डाक्टर डेभिड अस्ट्रेल नेपाल आउँदाखेरि व्हाइट लोटस बुक सपले हामीले त्यहाँ कविता वाचन गर्ने भन्ने कुराको डाक्टर डेभिड अस्ट्रेल भनेको त्यहाँको टप कवि हो अमेरिकन। उहाँको विषयमा एउटा प्रेस नोट छ, मिट डेभिड अस्ट्रेल भनेर। मैले फोटो पनि तपाईँलाई अस्ति देखाएको थिएँ। व्हाइट लोटस बुक सपले इन्टरनेसनली यो यसको भ्यालिडिटी छ, यो प्रकाशित गरेको थियो र मेरो नाम यहाँ मेन्सन छ। हजुर, अब माओवादीहरूको कुटनीति के छ त भनेर मैले त्यतिखेर लेखेको थिएँ। यो 8 फागुन 2070 मा हेर्न सक्नुहुन्छ यो आर्टिकल। कुनमा हो यो नेसनल समावेशीमै हो, लामो आर्टिकल छ त्यो मध्येको एउटा। यहाँ एउटा बोर भयो होला, म एउटा गजल यो 2056 को कविता क्यालेन्डरमा निस्किएको एउटा गजल वाचन गर्न चाहन्छु। यस्तो फोटो छ मेरो। गजल पुण्य गौतम विश्वास कति सालको? 56 सालको। ल सुनाउ ल। तेज रफ्तारमा दौडिरहेछन् महँगीका गाडीहरू, रोग र भोकले गलिरहेछन् दुखियाका नाडीहरू, वीरतालाई बन्धक राखी हाम्रा सैनिक दाजुभाइ विवश भई धोइरहेछन् साहेबनीका साडीहरू। अहिले त लोकतन्त्र आएको छ, यो सिस्टममा अलिकति चेन्ज भएको छ, अहिले त्यस्तो खालको सामन्ती तन्त्र छैन। 56 साल ताका यो खालको व्यथिति त्यहाँ थियो। उत्पादक भोकै मर्छन्, उपभोक्तालाई फालाफाल, दिन दहाडै बढिरहेछन् विभेदका खाडीहरू, बिक्रीमा छन् सांसद हजुर,
बिक्रीमा छन् सांसदहरू, समीकरणको मौसम हजुर, निकृष्ट खेल खेलिरहेछन् संसदीय खेलाडीहरू। कालो रात चिर्नलाई हात हातमा चिराग बोकी पंक्तिबद्ध हिँडिरहेछन् मधेसी, हिमाली र पहाडीहरू। हजुर, अब यो जनयुद्ध सुरुवातका त्यतिखेरका कार्यकर्ता नेताहरूको एउटा लिस्ट छ। 2052 साल ताकाको होल टाइमर 300-400 होल टाइमर त्यतिखेरका कार्यकर्ताहरूको, त्यसमा यो एउटा रिपोर्ट छ। यो रिपोर्टमा हेर्न सक्नुहुन्छ, यो महिनामा प्रकाशित भएको रिपोर्ट हो। कसरी बनाइयो पूर्णकालीन, को थिए उनीहरू भन्दै यहाँ चाहिँ कमरेड प्रचण्डदेखिको नाम मेन्सन छ र यहाँ पुण्य गौतम भनेर तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। कति साल गयो यो त प्रकाशित भएको पछि हो, केन्द्रीय कार्यालयले दिएको लिस्ट हो यो। र यहाँ मेरो नाम पनि छ, जस्तो कि माथि तपाईँले हेर्न सक्नुहुन्छ, कल्पना सुवेदी, वसन्त माझी, गंगा श्रेष्ठ, हितमान साक्य, नेत्र विक्रमचन्द, विप्लव, हिसिराई हेमी भन्दै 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 पुण्य गौतम विश्वास भन्ने नाम पनि यहाँ ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ। हजुर, यो चाहिँ वास्तवमा म बुवाको क्रियाबाट फरार भइसकेपछि 2056 साल फागुन के अरे पुस 28 गते बाबुको क्रियाबाटै फरार हुँदा भन्ने जनआस्थामा छापिएको। म 55 सालको फागुनमा गिरफ्तार भएको थिएँ र पछि यो 4-5 महिनापछि यो संस्मरण मैले जनआस्थामा लेखेको थिएँ। र यहाँ मिति चाहिँ तपाईँले ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 56 सालमा। हजुर, यो देशलाई गृहयुद्धतर्फ लगिरहेका धुन्धुकारीहरू भनेर यो मैले लेखेको थिएँ जनादेशमा 52 साल फागुन 29 गते। अहिले प्रेमजी मैले धेरै आर्टिकल लेख्न पाउँदिनँ, म यदा कदा अङ्ग्रेजी आर्टिकल पनि लेख्ने गर्छु। द इम्पेरियल काउन्टर अफेन्सिभ इन ल्याटिन अमेरिका बाई पुण्य गौतम विश्वास भनेर यो तपाईँले हेर्न सक्नुहुन्छ। यो कुनमा हो? यो चाहिँ पिपुल्स रिभ्यूमा छापिएको छ। यो डिसेम्बर 22, 2011 मा। ल, यो म एफएममा पनि कार्यक्रम चलाउन आएँ कुनै समय, युद्ध क्षेत्रदेखि एफएमको एङ्करसम्म भनेर। यो त्यतिखेरको यो सायद 63-64 सालको हो। हजुर, अखबारले त्यतिखेर छापेको छ, यसलाई तपाईँले सायद खिच्नुभयो। र यो सम्झनाका तरेलीमा जनयुद्धकालीन क्षणहरू भनेर मैले यो संस्मरण लेखेको थिएँ। त्यतिखेर हामी जनयुद्धमा लाग्दाका क्षणहरू यो तरुण साप्ताहिकमा प्रकाशित भएको छ 2062 साल साउन 10 गतेको। यो मेरो विषय युनिभर्सिटीमा अनि मैले धेरै अध्ययन गरेको अर्थशास्त्र विषय पनि हो र सुधारवादी बजेटको अर्थ राजनीतिक महत्त्वाकांक्षा भनेर 2066-67 सालको बजेटको चिरफार राजधानी दैनिकमा मैले गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ, राजधानी दैनिकमा। हजुर, यसरी पनि इन्टरभ्यू दिइन्थ्यो कुनै समय। गणतान्त्रिक आन्दोलनको क्रममा पिँध बिनाका लोटालाई नाङ्गेजार बनाइन्छ भनेर मैले दिएको थिएँ। यो 64-65 साल 64 सालको हो कि 63 को हो, यो सायद त्यही होला। तपाईँ नै यो फोटो लाग्यो? हो, यो म नै हुँ। यसको मिति यहीँ हेरिदिउँ न, 63 साल आश्विन 9 गते। हजुर, अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो मालदिप्समा सत्ता कु हुँदाखेरिको मेरो इन्टरनेसनल आर्टिकल हो। 2070 साल 68 साल फागुन 4 गते प्रकाशित भएको। खिच्नु? हजुर, अब हामी अलि छिटो छिटो गर्छौँ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने मैले तपाईँलाई निवेदन गरौँ, जस्तो यो पनि भयो, यो क्युबामा साम्राज्यवाद विरुद्ध अब भएको प्रदर्शनको विषयमा 2057 असार 11 गते फिडेल क्यास्ट्रोको पक्षमा जुन विशाल प्रदर्शन भएको थियो जनआस्था साप्ताहिकमा मैले लेखेको छु। सोसियलिजम द म्याटर अफ ग्रेट सिग्निफिकेन्स, समाजवाद चाहिँ एउटा एकदमै महान
महत्त्वको विषय हो भनेर मैले यो आर्टिकल लेखेको छु। अङ्ग्रेजी हैन? हजुर, इङ्ग्लिस आर्टिकल, सोसियलिजम द म्याटर अफ ग्रेट सिग्निफिकेन्स। यो ह्युगो चावेज भेनेजुएलाको राष्ट्रपतिको निधन भयो लगत्तै। र आज धेरै मान्छेहरू पुण्य गौतमको योग्यता क्षमतामाथि मजाक उडाइरहेका छन्, तर उनीहरूलाई थाहा छैन पुण्य गौतम कान्तिपुर प्रकाशित 50 सालमा भयो, 56 सालमै कान्तिपुरमा आर्टिकल लेख्थ्यो भन्ने कुरा। र त्यतिखेर यो माओवादी समस्या भन्ने टर्मिनोलोजी बढी युज हुन्थ्यो मिडियाहरूमा, र मैले पनि व्यङ्ग्यपूर्वकमा माओवादी जनयुद्धमै थिएँ। यसलाई इन्भर्टेड कमामा थियो, तर यो कान्तिपुरको सम्पादकले चाहिँ त्यतिखेर इन्भर्टेड कमा हटाइदिएछ। माओवादी समस्याको सही पहिचान भनेर मैले त्यतिखेर लेखेको छु कान्तिपुरमा। यसको मिति चाहिँ तपाईँले यहीँबाट हेर्नु होला, किनभने पुण्य गौतमले मिति कति लेख्यो भन्दा 2056 साल चैत्र 30 गते लेखेँ मैले। हो कि होइन भनेर प्रमाणित गर्न चाहिँ यहाँ हेर्नु होला। त्यही दिन पाकिस्तानमा परवेज मुशर्रफले कु गर्दाखेरि कुलदीप नैयर भारतीय दिग्गज पत्रकारले लेखेको आर्टिकललाई यहाँ अनुवाद गरेर पनि छापिएको रहेछ। यो तदनुसार मिति भनेको चाहिँ तपाईँको अप्रिल 12, 2000। तपाईँ कति वर्षको हुनुहुन्थ्यो? भर्खरको हुनुहुन्थ्यो तपाईँ, केटाकेटी उमेरमै हुनुहुन्थ्यो। अनि मैले लेखेका, अनि म कुनै समय सम्पादक पनि थिएँ। तपाईँ पूर्व पत्रकार पनि हो हैन? होइन, म अहिले पनि पत्रकारितामा रुचि राख्छु र यो युग विचार भन्ने म्यागजिनमा म कार्यकारी सम्पादक थिएँ। र यहाँ टीकाराम यात्रीजीको इन्टरभ्यू पनि तपाईँले हेर्न सक्नुहुन्छ। माथि संविधानको पुस्तक, संविधानको ठेली उठाउनु भएको छ तत्कालीन राष्ट्रपति रामवरण यादवजीले। माथि विज्ञानराज शर्मा तत्कालीन एआइजीको इन्टरभ्यू पनि छ। टीकाराम यात्री सर पनि हुनुहुन्छ? हजुर, त्यो हामीले नि उहाँको चाहिँ इन्टरभ्यू भन्दा पनि योगदानको बारेमा गरेका छौँ। टीकारामजी मेरो मित्र हुनुहुन्छ, उमेरमा अलिकति भाइ हुनुहुन्छ, र कार्यकारी सम्पादक पुण्य गौतम भनेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। अलि टल्कियो, सिधा गरौँ। हजुर, सिधा गरौँ, सिधा गरौँ। हात नदाब्नु, त्यहाँनिर टल्कियो कि हात दाबेर भयो है। कार्यकारी सम्पादक पुण्य गौतम विश्वास। ल, ओके। यो कुनै समय नेपालमा कान्तिपुरलाई टक्कर दिने एउटा पत्रिका निस्किन्थ्यो, स्पेस टाइम। जमिम शाहको हत्यासँगै त्यो पत्रिकाको अवसान भयो, बडो दुःख लाग्छ। र त्यो चाहिँ वर्ष 1 अङ्क 1 मा छापिने सौभाग्य मैले प्राप्त गरेछु। यहाँ हेर्न सक्नुहुन्छ, स्पेस टाइम वर्ष 1 अङ्क 1 भनेर यहाँ लेखिएको छ। उल्टो हो? हजुर, उल्टो हो। र यो यहाँ नेपालमा आधार इलाका निर्माण सम्भावना र समस्याहरू, म माओवादीमै थिएँ। यहाँ कार्टुन पनि बनाइएको छ, पुण्य गौतम भनेर यहाँ लेखिएको छ। यो स्पेस टाइमको वर्ष 1 अङ्क 1 हो। यो पहिलो अङ्कमै तपाईँले लेख्नुभयो। ल, हजुर। यो काठमाडौँमा इन्टरनेसनल कन्फरेन्स भएको थियो, युथ इनिसिएटिभ भनेर। त्यसमा वान अफ दि वक्ताको रूपमा म पनि गएको थिएँ र मैले फर्स्ट पोजिसन होल्ड गरेको थिएँ। र प्रकाशमान सिंहजी त्यतिखेर मिनिस्टर अफ फिजिकल प्लानिङ, भौतिक योजना मन्त्री हुनुहुँदो रहेछ। र मैले प्रमाणपत्र पाएको छु। यो अब व्यवस्थितसँग राख्न नसकिएको हुनाले खोइलिएको पनि छ। र यो साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन र एसिया पेसिफिक क्षेत्रका करिब यो ह्याथ होटलमा भएको थियो, ह्याथ रिजेन्सीमा। र त्यहाँ 122 जना सहभागी हुनुहुन्थ्यो। त्यो एउटा ग्रान्ड सेमिनार थियो। यो कुनै समय थियो कि म यहाँ माओवादी आन्दोलन पुनर्गठन अभियान भनेर यहाँ अहिलेको उपराष्ट्रपति नन्दकिशोर पुन, मातृका यादवजी, हामी सबै छौँ। र म यो माओवादी विप्लव नेता सुदर्शनजी पनि हुनुहुन्छ। र यहाँ छु म पनि यो पछाडि उभिएको छु। राष्ट्रिय सभा के अरे एकाडेमीमा भएको प्रोग्रामको दृश्य। हजुर, यो मोहम्मद अफ्ताब आलम भन्ने मान्छेलाई पछि संयोगले मलाई अस्ति थुन्नुहुने डिएसपी नवीन कार्कीजीले गिरफ्तार गर्नुभयो। सायद त्यतिखेर उहाँ प्रहरी सेवामा जानुभएको थिएन होला जतिखेर हामी माओवादी जनयुद्धमा थियौँ। र मैले त्यतिखेर यो मोहम्मद अफ्ताब आलमले जुन श्वेत आतङ्क गाउँमा मच्चाएको थियो, पछि त इँटा भट्टीमा मान्छे पनि पोले, त्यतिखेर राज्य मन्त्रीको जङ्गी आदेश र श्वेत आतङ्कको नौटङ्की भनेर मिति यही छ। बिहिबार 24 चैत्र
2056 चैत्र 24 गते छापिएको यो आर्टिकल, यो अपराह्न डेलीमा। मोहम्मद अत्ताद आलम जसलाई पोहोर साल कराबजाब बनाइएको थियो। हजुर, यो चाहिँ म बन्दुकपछि रेडियो, त्यतिखेर जनयुद्ध लगत्तै म आएको थिएँ तपाईँ भूमिकामा भने जस्तै। यो नेपाल साप्ताहिक, एउटा अहिले पो नेपाल साप्ताहिकको त्यति धेरै चर्चा छैन, त्यतिखेर एकदम झ्याली पिटेको, एकदमै धेरै चर्चा कमाएको यो हो। र यसमा ठ्याक्क मेरो न्युज यसरी छापिएको थियो। ह्यान्डसम हुनुहुन्थ्यो त्यति बेला जनै। थ्याङ्क यू। र त्यसपछि यो तपाईँलाई अर्को पनि मैले देखाउँ, यो वाइ द माओइस्ट वन्ट टक, माओवादीहरू किन वार्ता गर्न चाहँदैनन् भनेर यो मिति चाहिँ यो 31 डिसेम्बर 2004 भनेर यहाँ चित्रित गरिएको छ। र यो हिमाल म्यागजिन को एउटा सहप्रकाशन टाइम्स भन्ने थियो, त्यसमा मेरो आर्टिकल छापिएको छ। पुण्य गौतम विश्वास। हजुर हजुर, यो अङ्ग्रेजी इन्टरनेसनल कम्युनिटीलाई बुझाउनको निम्ति। अब यो दोस्रो जनआन्दोलन हुँदा पहिला म तपाईँलाई मिति देखाउँछु। 26 चैत्र 2060 मा हामी आन्दोलनमा उत्रिएका छौँ। यहाँ कान्तिपुरमा भयो। कान्तिपुरमा छापिएको छ, यहाँ छु म, हेर्न सक्नुहुन्छ। हजुर, एउटा इन्ट्रेस्टिङ के छ भने कुनै कुनै आर्टिकल मैले मोडिफाई पनि गर्छु के सर। जस्तो जनयुद्ध कालमै मैले 2052 साल माघ 2 गते यो आर्टिकल लेखेँ, यहाँ हेर्न सक्नुहुन्छ। त्यतिखेर उपनाममा छ मेरो, आफ्नै नाम त्यति प्रयोग हुँदैन थियो। यो यहाँ विश्वास भनेर देख्नुहुन्छ तपाईँले, यहाँ युद्धकालमै हो। हजुर, यो युद्धकाल होइन, यो युद्ध सुरु हुनुभन्दा अगाडि केही समय अगाडि मात्रै, 1 महिना जति अगाडि, फागुन 1 गते भयो। अनि तर यसलाई मैले पछि मोडिफाई गरेर यो आर्टिकल लेखेँ, महिला मुक्तिको सवाल र राजनीति। यो चाहिँ राजधानीमा छापिएको छ। यो ओभरग्राउन्ड भइसकेपछि शान्ति प्रक्रियामा आउँदाखेरि यही आर्टिकलको निरन्तरता हो, हेर्न सक्नुहुन्छ। महिला मुक्तिको सवाल, यहाँ पनि त्यही शीर्षक तपाईँले त्यसलाई मोडिफाई गरेर लेखेको पछि, किनभने नेपालमा लैङ्गिक विभेद एकदमै चर्को थियो र त्यो सवालमा लेखेको। र यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको पहिलो कार्यकाल प्रधानमन्त्री हुँदा त्यतिखेर मलाई यो भाषण गर्नुहोस्, तपाईँले स्पिच डेलिभर गर्नु होला भनेर अमर गिरीजी जो अध्यक्ष हुनुहुन्छ प्रगतिशील लेखक सङ्घको, डाक्टर अमर गिरी, उहाँले पठाएको पत्र, यहाँ पुण्य गौतम विश्वास, म त्यतिखेर अध्यक्ष क्रान्तिकारी सांस्कृतिक विङ्सको अध्यक्ष थिएँ र त्यो पत्र मलाई यसरी पठाइएको छ। र मैले सामान्य प्रधानमन्त्रीज्यूसँग त्यतिखेर एउटै मञ्चमा 2072 सालमै मञ्च सेयर गरेर बोलेको थिएँ। हजुर, यति भइसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ यो जनआन्दोलन चर्किरहेको छ र गोर्खापत्र हो यो। र यो 62 सालको गोर्खापत्रमा कृष्ण पहाडीजी, देवेन्द्रराज पाण्डे, किरण मानन्दर, खगेन्द्र सङ्ग्रवाल, यहाँ म छु, पुण्य गौतम भन्ने मानिस यहाँ छ, उहाँहरू अघिल्लो रोमा हुनुहुन्छ। हजुर, यहाँ अर्को एउटा इन्ट्रेस्टिङ हुन त यो पहिला पनि तपाईँले कभर गर्नुभएको छ, हिन्दुस्तान टाइम्समा पनि त्यतिखेर बाबुकी क्रियामै सामेल हुई माओवादी कमान्डर पुलिसको चकमा देकर फरार भनेर छापेको थियो। यो 2056 साल बिहिबार ठ्याक्कै यहाँ ईश्वर पोखरेलज्यू काठमाडौँको आफ्नो निर्वाचन क्षेत्रबाट विजयी भएर इन्सेटमा फोटो राखिएको छ र हिरासतबाट माओवादी फरार भनेर यहाँ निजगढ गाविस 2 निवासी 21 वर्षीय पुण्य गौतम इलाका प्रहरी कार्यालय निजगढको हिरासतबाट फरार भएका छन्। र यहाँ चाहिँ के भनिएको छ भने गत वैशाख 5 गते फरार भएका गौतमलाई जमानतमा छुटाउन निजगढ गाविसका उपाध्यक्ष अम्बिका चौलागाई, वार्ड नम्बर 9 का अध्यक्ष कर्णबहादुर रामा र 5 का अध्यक्ष चोला प्रसाद तिमल सिन्हा मध्ये चौलागाईले पुनरावेदन अदालत हेटौँडामा आफ्नो बयान दिएका छन्। प्रहरीले फरार गौतम माओवादी कमान्डर भएको र पक्राउ गर्दाको अवस्थामा निजबाट जनयुद्ध सम्बन्धी महत्त्वपूर्ण कागजात फेला परेको दाबी गरेको छ भनेर। त्यतिखेर इन्ट्रेस्टिङ के छ भने रामनारायण बिडारीजी हुनुहुन्छ नि, अहिले बडो हँसाउनुहुन्छ राष्ट्रिय सभामा, उहाँ नै मेरो वकिल हुनुहुन्थ्यो।
र म त्यतिखेर हिरासतबाट बुवाको क्रिया गर्न भनेर छोडिएको थिएँ र पछि हिरासतकै रूपमा त्यहाँ मलाई घेरा हाल्दा म फरार भएको थिएँ। यो सायद तपाईँले पहिला पनि गरिसक्नु भएको छ। र यहाँ एकजना अहिले अस्ट्रेलियामा हुनुहुन्छ माण्डवराज कार्कीजी, यसरी गरियो सामन्तको भकारी कब्जा भनेर उहाँले पूर्व माओवादी कमान्डरको आत्मकथा भनेर लेख्नु भएको छ। यो तरुणमा यहाँ तपाईँले स्पष्ट हेर्न सक्नुहुन्छ। उता छिमेकी जिल्ला बारा पर्सामा पनि युवा कम्रेडहरूले त्यत्तिकै उत्साहमा सङ्गठन निर्माण र युद्धको तयारी गरिरहनु भएको थियो भनेर विक्रम सम्वत 2051मा माओवादी पार्टी बनेदेखि नै जनयुद्धको तयारी र 52 फागुन पछि जनयुद्धमा संलग्न उत्साहित र क्रान्तिकारी लडाको युवा कम्रेडहरू जुटिरहनु भएको थियो। बारा पर्सामा त्यसरी जुटिरहेका युवा मध्ये आया मोर पुण्य गौतम विश्वास भन्दै अरूहरूको पनि नाम यहाँ मेन्सन गरिएको छ। हजुर, यो चाहिँ क्रान्तिकारीहरूद्वारा नयाँ समाजको निर्माण भनेर 52 साल पौष 25 गते जनादेशमा प्रकाशित छ। मिति पनि यही छ। यो पारिजात दिदीको यतापट्टि छ, मेरो यतापट्टि छ। म भर्खर कविता लेख्न बामे सरिरहेको थिएँ, लेख्दै थिएँ। 49 साल साउन 20 गते मङ्गलबार यहाँ सपना अधुरै छन् भनेर मैले त्यतिखेर लेखेको छु। मिति पनि हेर्न सक्नुहुन्छ। हजुर, यो चाहिँ जनआन्दोलनदेखि जनयुद्धसम्म जस्तो 45 सालदेखि 52 सालसम्मको संस्मरण मैले यसमा लेखेको छु तरुण साप्ताहिकमा। यसलाई खिच्नु होला तपाईँले। यहाँ फेरि अर्को छ, यो कलिलो फोटो तपाईँले देख्न सक्नुहुन्छ। 56 साल फागुन 2 गते माओवादी जनयुद्ध र क्रान्तिकारीहरूको दायित्व भनेर यसरी आर्टिकल लेखेको छु मैले। मिति पनि तपाईँले चित्रित गर्नुहोला। र यो जुन क्लाइमेट चेन्ज छ, यो ग्लोबल वार्मिङ छ, यसको विषयमा नेपाल समाचार पत्रमा मैले 2070 साल साउन 17 गते जलवायु परिवर्तनको असर भनेर आर्टिकल लेखेको छु। यो मूलधारको मेन स्ट्रिम ब्रोडसिड अखबारमा। हजुर, भयो। यो चाहिँ मृत्युसँग पौठेजोरी, 4 कोसे झाडीभित्र मृत्युसँग पौठेजोरी खेल्दा त्यतिखेर यो भूत प्रेत भन्ने कुरा चाहिँ अलिकति मलाई कहिल्यै विश्वास लाग्दैन थियो। त्यतिखेर एउटा खतरनाक र एकदम रहस्यमय घटना घट्यो। यो पछि म वाचन गरेर सुनाउला। र यो त्यतिखेर जङ्गलभित्र हामी जनयुद्धको क्रममा हिँड्दा 2056 साल फागुन 4 गते जनआस्थामा त्यतिखेर संस्मरण प्रकाशित छ। 4 कोसे झाडीभित्र पौठेजोरी। यो अलि रहस्यमय घटनाहरूसँग सम्बन्धित छ त्यतिखेर। यो मैले भनिहालेँ। र यो 52 सालको फागुनमा मङ्सिर 13 गते यहाँ सूचना यसले आफै बताउँछ। यो मङ्सिर यहाँ हेर्न सक्नुहुन्छ। 52 साल मङ्सिर 16 गते सूचना पनि दिएको छ। यसले यो पत्रिकाको सूचनालाई पुष्टि गर्छ। र त्यसपछि यहाँ के भनेको छ भने डाक्टर बाबुराम भट्टराई प्रमुख अतिथि हुँदा मैले पनि बोलेको थिएँ भनेर म बारम्बार भन्छु नि, त्यो सूचनालाई यसले पुष्टि गर्छ। त्यसै गरी मङ्सिर 11 गते चन्द्रनिगाहपुरमा पनि भव्य जुलुस र जनसभा कार्यक्रम सम्पन्न भयो। प्रमुख अतिथि डाक्टर बाबुराम भट्टराईले सम्बोधन गर्दै यो फलाना तिवाना यस्तो उस्तो भनेर सभालाई अन्यमा सङ्घ क्रान्तिकारीकी अध्यक्ष हिसिरा एमीले सम्बोधन गर्नुभएको थियो भन्दै सभामा अखिल नेपाल जनजाति सङ्घका केन्द्रीय सदस्य मानबहादुर तामाङ, सांस्कृतिक मोर्चाका बद्री घिमिरे, अन्य सबै क्रान्तिकारीका फलाना भन्दै यसरी र यज्ञ प्रसाद गौतमको सभापतित्व, पुण्य गौतमको उद्घोषण र श्री प्रसाद मुखियाको स्वागत भाषण रहेको भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले त्यतिखेर उद्घोषण गरेको थिएँ रौतहटमा। भनेपछि तपाईँ आफै भन्नुहोस् पुण्य गौतमको इतिहास के रहेछ त? एकै रातमा रोमको निर्माण भएको होइन भन्ने एउटा भनाइ छ नि। म पनि एकै रातमा पैदा भएको मान्छे होइन। 2057 साल असोज 16 गते त्यतिखेर अहिले रविन्द्र मिश्र विवादमा घेरिएको एउटा इन्टरभ्यूको विषयमा नेपाललाई भारतीय छातामुनि लगे के हुन्छ भनेर उहाँले बहस चलाउनु भएको थियो। नेपाल विरुद्ध बीबीसीको अनर्गल प्रचारले उब्जाएका प्रश्नहरू भनेर यो आर्टिकल मैले लेखेको छु 57 साल। यस्ता आर्टिकल धेरै छ, जस्तो कि यो एकीकृत माओवादीको चिरफार भनेर राजधानीमा मैले 2009 मै लेखेको छु, हेर्न सक्नुहुन्छ।
अब अलि छिटो छिटो गर्नु होला ल अब त्यसपछि यो विश्व शक्ति सङ्घर्ष र इरान भनेर मोहम्मद अहमदिनेजाद तत्कालीन राष्ट्रपतिको जीवनी सहित लेखेको छु स्ट्रेट अफ हर्मुजको सङ्घर्षलाई पनि यो कम्युनिस्ट आउटलुकमा लेखेको छु यो आर्टिकल हेर्न सक्नुहुन्छ सम्भवतः यो 67-68 सालको हो र त्यतिखेर यहाँ बडो इन्ट्रेस्टिङ के भने अहिले प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ त्यतिखेर उहाँ पत्रकारितामा रुज्नु भिज्नु भएको थियो उहाँ यहाँ हुनुहुन्छ यहाँ म छु सूर्य थापा उहाँ किनारमा हुनुहुन्छ म फ्रन्ट लाइनमा तपाईँले देख्न सक्नुहुन्छ यो दोस्रो जनआन्दोलन चल्दाखेरि मलाई यो कालो ड्रेसमा चिन्नु भयो होला सूर्य थापा चाहिँ उहाँ बिचको कालो टी सर्टमा उहाँ सूर्य थापाजी यहाँ हुनुहुन्छ कति गमत हरायो के यता यता सबभन्दा यता छेउमा चाहिँ तपाईँ यता छेउमा चाहिँ सूर्य बहादुर थापा यस दायाँमा छौँ र यहाँ पत्रकार महासङ्घको अध्यक्ष विष्णु निष्ठुरीजी पनि हुनुहुन्छ यहाँ तपाईँले त्यतिखेरको पत्रकार महासङ्घको अध्यक्ष तत्कालीन र यो तिथिमिति चाहिँ माथि नै हेर्नुहोस् तपाईँले 62 साल जेठ 31 गतेको भनेपछि त तपाईँ त सूर्य थापाको सहकर्मी हुनुहुन्छ होइन उहाँभन्दा पोलिटिक्समा यस्तो उमेरमा उहाँ सिनियर हो पत्रकारिताको इतिहासमा उहाँको आफ्नै खालको योगदान होला तर ठ्याक्कै फिल्डमा जोडिएर राजनीतिक कर्ममै जोडिएको र कम्युनिस्ट आन्दोलनको सुरुदेखि 2045 सालमा अनुराष्ट्रभूमिमा सङ्गठित भएर 48 सालको पार्टी सदस्यता मैले प्राप्त गरेको हुँ भने यस्तो आर्टिकल कति छ तपाईँसँग अब बरु एकचोटि म 48 सालको पार्टी सदस्य भएको पनि देखाइदिउँ कि मेरो नागरिकता तपाईँले नि सोध्नु भएको थियो एकचोटि तपाईँको एज त्यस्तो देखिन अझै जवान देखिनुहुन्छ त्यही भएर पनि त्यो त मेरो एउटा प्रकृतिले दिएको अनुपम शरीरको उपहार हो र यहाँ नागरिकता चाहिँ मेरो 52 सालमा बनेको छ यसले पनि उमेर कति थियो किनभने 52 सालमा म 17-18 वर्षको थिएँ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले कम्युनिस्ट पार्टीको सदस्यता 2048 साल 9 महिना 9 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको हो अहिले नेकपा बनेको छ यसलाई रिन्यू गर्न बाँकी छ र यसलाई सङ्गठन विभागको तत्कालीन सचिव ज्ञान कुमार भुजेलले यसमा हस्ताक्षर गर्नुभएको छ देख्नु 48 साल यसलाई तपाईँले थम्बनेलमै राखिदिनु भयो भने उपयुक्त होला हजुर केन्द्रीय सदस्य हजुर अनि यति भइसकेपछि अब अलिकति हामी यो अनुराष्ट्रवादी क्रान्तिकारीको म जिल्ला त्यतिखेर अध्यक्ष उपाध्यक्ष रहेछु 52 साल असोज 12 गते यो न्युज पनि आएको छ हजुर यति भइसकेपछि लगभग धेरै कुराहरू आइसक्यो र यो व्यक्तिवाद र क्रान्तिकारी नैतिकता भन्ने मैले 2049 साल श्रावण 20 गते लेखेको रहेछु जनादेशमा तिथिमिति पनि हेर्नु होला र गिरफ्तारीको न्युज चाहिँ मेरो तपाईँले 55 सालको पनि हेरिहाल्नुभयो 62 सालमा त्यतिखेर हामी पत्रकार सहित म पक्राउ परेको छु या पुण्य गौतम भनेर तपाईँले पढ्न सक्नुहुन्छ त्यसै गरी रेवती सापकोटा नवराज अधिकारी अनिल गिरी सरोज दाहाल अहिले उहाँहरू सबै मूलधारमा हुनुहुन्छ त्यस्तै पुण्य गौतमको पनि नाम यहाँ विमल योगी लगायत सबैको नाम यहाँ हेर्न सक्नुहुन्छ तत्कालीन पत्रिका यो सायद स्पेस टाइम हो भयो यति भइसकेपछि अब म तपाईँलाई हुन त यो आफैले बधाई दिनु हुँदैन गौतम कार्यकारी सम्पादक भनेर नेसनल समावेशीमा म कार्यकारी सम्पादक भएको यहाँ हेर्न सक्नुहुन्छ तपाईँले हजुर उहाँहरूको लागि गर्वको विषय बनेछ यो मेरो चाहिँ नेपाली जनताको चाहना र विचारलाई सम्मान गर्ने पार्टी माओवादी हो भनेर त्यतिखेर युद्धकाल लगत्तै यो इन्टरभ्यू छापिएको छ त्यतिखेरको माओवादीको तेज रापचापले हिरा जस्तो बनेको माओवादीको विषयमा धेरै कुरा इतिहासले बताउँछ अब अहिले के भयो त्यतिखेर के थियो भन्ने कुरा इतिहासमा तपाईँहरू हेर्न सक्नुहुन्छ र यो आधार इलाकाको बारेमा पनि मैले तपाईँलाई भनिसकेँ र यो आधार इलाका ऐतिहासिक चौथो विस्तारित बैठकको केन्द्रीय प्रश्न अहिले मैले आधार इलाकाको जुन स्पेस टाइममा गरेको थिएँ नि त्यो चाहिँ वर्ष 1 अङ्क 1 को देखाएको थिएँ नि यसैको मोडिफिकेसन हो त्यो आर्टिकल यसलाई मोडिफाई गरेर त्यतिखेर प्रकाशित गरिएको र यति भइसकेपछि अब यहाँ तपाईँले अर्को हेर्न सक्नुहुन्छ यहाँ विष्णु निष्ठुरीजी हुनुहुन्छ पत्रकार महासङ्घको तत्कालीन अध्यक्ष यहाँ पहिलो रोमा देवेन्द्र गौतमजी हुनुहुन्छ छेउमा म छु यो चाहिँ म हुँ यहाँ एरोमै देखाइएको छ
हामी यसो गर्छौँ अब सरसर्ती तपाईँलाई म केही गर्छु यो भन्दै जान्छु यसलाई खिच्नु जरुरी छैन 56 साल फागुन 5 गते माओवादी जनयुद्ध र कोइरालाको मध्यपश्चिम भ्रमणको रहस्य गिरिजाप्रसाद कोइरालाजीको यो जनधारणामा छापिएको छ र यो मेरो इन्टरभ्यू हो त्यतिखेर म अब केन्द्रीय सदस्य भनेर त्यतिखेर पार्टीको अवैधानिक ब्युरोक्रेटिक सरकार खारेज खिलराज बेगमी विरुद्ध मैले दिएको इन्टरभ्यूको यो कपी हो र तत्कालीन माओवादी केन्द्र बन्दाको पहिलो बैठकमा म पोलिट ब्युरो सदस्य थिएँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले पहिलो रोदेखि धेरै नेताहरू र यहाँ म छु यो अन्नमाले गोष्ठमा होइन यो माओवादी केन्द्रकै केन्द्र बन्यो नि ठ्याक्क धेरै घटकहरू क्रान्तिकारी कम्युनिस्ट पार्टी सहित जनयुद्धको धार समेटेर त्यतिखेरको यहाँ मलाई देख्नुभयो तपाईँले यहाँ रोमा केन्द्रीय बैठक भनेर तल चित्रित गरिएको छ यो पार्टी प्यालेसमा बैठक बसेको थियो जम्बो केन्द्रीय टिम थियो त्यतिखेर हजुर यो पनि एउटा मेरो इन्टरभ्यू हो तपाईँ नै हो त हेर्नु न हजुर यो मैले संविधान संशोधन विधेयक र देशभक्तहरूको दायित्व भनेर त्यतिखेर यो अन्नपूर्ण पोस्टमा लेखेको आर्टिकल हो यो संविधान संशोधन विधेयक आउँदै थियो त्यतिखेर अब होलसेलमा एआइजीबाट रिटायर हुनुभएका ठोले राई त्यतिखेर डिएसपी हुनुहुन्थ्यो माओवादीले अपहरण गर्दाखेरि यो 56 साल असोज 19 गते मैले जनआस्थामा लेखेको आर्टिकल हो यो यसमा छ जनयुद्ध ठोले राई र नेपाल बन्दको आउगुजी शीर्षक यो जनयुद्धका केही सङ्ग्रामी कोलाज भनेर मैले तरुण साप्ताहिकमा श्रृङ्खलाबद्ध रूपमा मैले लेखेको थिएँ त्यतिखेर त्यही आर्टिकल हो त्यसपछि यो भेनेजुएलाको राष्ट्रपति ह्युगो चावेज दिवंगत भए लगत्तै त्यतिखेर अब रुसको पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ लगायत म यहाँ मेरो नाम छ सो अवसरमा केन्द्रीय सदस्य एवं अन्तर्राष्ट्रिय ब्युरो सदस्य पुण्य गौतम विश्वासले उद्घोषण गरेको भनेर मलाई बडो गौरव लाग्छ यो कार्यक्रम त्यतिखेर युट्युब थिएन केही थिएन यो ठ्याक्कै त्यति धेरै फर्स्ट आएको थिएन भनौँ न यो 69 सालको न्युज हो र यो डाक्टर बाबुराम भट्टराई गुटसँग मलाई जोड्थे पहिला तर मैले डाक्टर बाबुराम भट्टराईका गतिविधिमाथि प्रश्न उठाएर जनआस्थामा 56 साल फागुन 11 गते आर्टिकल लेखेको छु डाक्टर बाबुराम भट्टराईले यो के गरेको भनेर देख्नु मिति पनि छ र इन्ट्रेस्टिङ के छ भने प्रचण्डको इन्टरभ्यू त्यतिखेर हट केक बन्थ्यो कमरेड प्रचण्डको यो टोपी लगाएको फोटो यो जनआस्थामा हेर्न सक्नुहुन्छ उहाँले इन्टरभ्यू पनि दिनुभएको छ र यो मेरो अन्तर्राष्ट्रिय आर्टिकलको कलेक्सन म किताब पनि निकाल्दैछु एसिया पेसिफिक तथा साउथ चाइना सीमा केन्द्रित विश्व महाशक्ति सङ्घर्ष भनेर यो धेरै हदसम्म डकुमेन्टको लागि महत्त्वपूर्ण हुन सक्छ विश्व क्रान्ति नायक फिडेल कास्ट्रो दिवंगत भए लगत्तै क्रान्ति यात्रामा क्युबा र फिडेल कास्ट्रो उहाँ दिवंगत हुनुभएको रहन्छ 68 सालमै मैले लेखेको आर्टिकल हजुर यसै गरी धेरै छ यस्ता आर्टिकलहरू र यो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको सुपुत्र र मेरो सँगसँगै छापिएको एउटा कविता छ डाक्टर पदम देवकोटा र मेरो यो सायद 55 सालको यो क्यालेन्डरमा कविता क्यालेन्डरमा हजुर अब यो सेलाक भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ साम्राज्यवाद भर्सेस समाजवादी मोर्चा भनेर सेलाक यो ल्याटिन अमेरिकी संस्था हो देशहरूको क्युबा भेनेजुएला बोलिभिया लगायतको देशहरूको यो गणतान्त्रिक सतर्कता आवश्यक छ भनेर समाचार पत्रमा मैले 64 साल फागुन 26 गते नै खबरदारी गरेको अहिलेसम्म यो कुरा रेलेभेन्ट छ सान्दर्भिक छ यो सकौँ यो मैले त्यतिखेर जनयुद्धमै हुँदा यो सक्छौ भने हतकडी लगाऊ भन्ने चुनौती दिएँ भनेर मैले यो 62 सालमा दिएको इन्टरभ्यू अहिले चस्मा लगाउँथेँ जवानीमा हजुर
अब यस्ता धेरै आर्टिकलहरू जस्तो वैचारिक हिसाबले मार्क्सवादको दर्शन र उत्तर आधुनिकतावादको विषयमा पनि मैले लेखेको छु यो समाचार पत्रमा पोस्ट मोडर्निजमको विषयमा यो फिलोसोफिकल आर्टिकल हो 54 सालको यो कविता पनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ अनि यो उत्तर कोरियाको समाजवादको विषयमा मैले यहाँ लेखेको छु समाजवाद एक समीक्षा उत्तर कोरियाली समाजवाद एक समीक्षा भनेर यो लामो छ 3 पेज लामो आर्टिकल छ हजुर यिनीहरू धेरै छ अब यसलाई कति छ सर समग्रमा तपाईँ अब त्यहाँ माथि हेर्नु न यो सबै आर्टिकलहरूको खातो अझै यहाँ तल पनि छ हैन धेरै छ यो म राष्ट्रव्यापी टुडेको सम्पादक पनि थिएँ टाई सुटमा देख्न सक्नुहुन्छ यो मै हो कुनै समय पार्टी पत्रकारिताको ह्याङओभरबाट मुक्त छु भनेर सम्पादक भनेर मेरो इन्टरभ्यु कति 5000 छ आर्टिकल त्यति त छैन होला अराउन्ड 1-2 हजार जति होला त्यो भने त धेरै हो नि त धेरै हो यो किशुनजी माथि लेखिएको कृष्णप्रसाद भट्टराईमाथि पतन निम्ताउने कि इतिहास बचाउने भनेर 56 सालको जनआस्थामा चैतमा यहाँ तिथिमिति सहित हेर्न सक्नुहुन्छ त्यतिखेर कृष्णप्रसाद भट्टराईजी हाँसी मजाक गर्नुहुन्थ्यो अहिले पुण्य गौतमलाई जस्तै ठट्टामा हाँसोको पात्र बनाउँथे उहाँलाई उहाँको सेन्स अफ ह्युमर निकै राम्रो थियो तर मान्छे बुझ्दैन थिए मेरो पनि केटाकेटी चेतनाले यस्तो आर्टिकल लेखेछ त्यतिखेर र यो उदयमान विश्व महाशक्ति र नेपालको अर्थ राजनीतिक विकास भनेर मैले एउटा लामो आर्टिकल यो इन्टरनेसनल रिलेसन र ग्लोबल फाइनान्सियल क्राइसिसको विषयमा लेखेको छु अब यो चाहिँ 21औं शताब्दी कम्युनिस्ट आन्दोलन र चुनौती यो 54 साल वैशाख 2 गते मेरो कलिलो फोटो देख्नुभयो नि तपाईँ जस्तै देखिन्छु खिच्नुभयो यो अनि माओवाद र माओवादी जनयुद्ध यो अलि फिलोसोफिकल आर्टिकल हो यो 56 सालमा मिति यहाँ हेर्न सक्नुहुन्छ के अरे यहाँ 56 साल असोज 7 गते यस्तो धेरै छ जनआस्थामा जस्तो यो 58 सालको आर्टिकल हो यो जनआस्थाकै 56 सालको के मुलुक गृहयुद्धतर्फ धकेलिँदैछ भनेर त्यतिखेरको पारसको बिहा हुने बेला भएको थियो युवराज पारस त्यतिखेर मैले यहाँ कम्युनिस्ट आन्दोलनको इतिहास लेखेको छु विश्व कम्युनिस्ट आन्दोलनको विगत र वर्तमान भनेर यो भाग 4 भनेर यहाँ आएको छ यो किताबै प्रकाशित हुन्छ पछि यो पुँजीवादमाथि दरिलो झापट वाल स्ट्रिट मोमेन्ट भएको थियो अमेरिकामा यो 68 सालको आर्टिकल हो हजुर यसै गरी यो धेरै छ यस्तो अब मैले तपाईलाई केही प्रतिनिधिमूलक देखाउँछु भनेको प्रतिनिधिमूलकै यति धेरै छ यो बदलिदो विश्व परिवेश र माओवादी कूटनीति भनेर गोर्खापत्रमा यति लामो आर्टिकल मैले कहिले लेखेको रहेछु भने यो 66 साल साउन 17 गते गोर्खापत्र अनि यहाँ चाहिँ नेत्र विक्रम चन्दजी र मसँगै बोलेको एउटा न्युज पनि छ यहाँ हेर्न सक्नुहुन्छ नेकपा माओवादीका सचिव हुनुहुन्थ्यो त्यतिखेर नेत्र विक्रम चन्द क्रान्तिकारी कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पुण्य गौतम भनेर यो हामीले सँगै बोलेका छौँ त्यतिखेर यो न्युजलाई फोकस गर्नु होला यो विश्वव्यापी आर्थिक सङ्कट हुँदाखेरि र नेपाली अर्थतन्त्रको अवस्थाको विषयमा मैले लेखेको छु र यो प्यालेस्टाइन यासेर अराफात अघि र पछि के थियो त प्यालेस्टाइनको अवस्था भनेर त्यो त्यहाँको बारेमा मैले प्यालेस्टाइन मुक्ति सङ्घर्षको विषयमा इजरायलको विषयमा लेखेको छु बेन्जामिन नेतान्याहु यासेर अराफातहरूको विषयमा दोस्रो विश्वयुद्धको सेरोफेरोमा कम्युनिस्ट सफलताहरू भनेर यसरी इतिहास पनि चित्रित गरेको छु र यो चाहिँ मेरो जन्मभूमि निजगढमा सभा हुँदा मैले बोल्दाको यो 64 सालको जनसभा हुँदा यहाँ मिति पनि छ र यहाँ देख्न सक्नुहुन्छ तपाईले
र प्रेमजी मैले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास लेखेको छु भन्दा ठट्टा नगर्नु न भन्ने मान्छे तपाईँले फेला पार्नु भयो अरे होइन। ल हेर्नुहोस्, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन विगत र वर्तमान यो किताबै निस्किँदैछ। यो पार्ट 1 हो, घटना र विचारमा प्रकाशित भएको छ। यो ठ्याक्कै कहिलेको भने मिति पनि यहाँ छ, 66 सालमै यो प्रकाशित भएको देख्नुभयो यो। र त्यसपछि यसको पार्ट 16 यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, 16 भागसम्म, बिचबिचको सबै देखाउनु परेन, यही घटना र विचारकै हो हजुर। यो पार्ट 7 हो होइन, त्यही। अनि मार्क्सवादको दार्शनिक चुनौती उत्तराधुनिकतावाद भनेर यो अन्नपूर्ण पोस्टमा छापिएको छ 66 सालमा। अनि नेपाली कम्युनिस्ट आन्दोलनको पनि मैले इतिहास लेखेको छु। यो अन्नपूर्ण पोस्ट नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास र अधुरो क्रान्ति भनेर त्यतिखेर क्रान्ति जारी छ भन्ने भाव यसमा दिएको छु। र यो अन्नपूर्ण पोस्ट हो, यहाँ हेर्न सक्नुहुन्छ। यो 66 सालकै हो सम्भवतः। यो युगोस्लाभिया विभाजन हो, विश्वको मानचित्रबाट युगोस्लाभिया सदाको लागि समाप्त हो। यसको विषयमा प्रश्न पार्ने गरी युगोस्लाभियाको दुखान्त इतिहास नेपालले के सिक्ने भनेर मैले लेखेको छु। कमरेड मोहन वैद्य किरण, म अमर गिरीजी, हामी यहाँ छौँ। मलाई यहाँ अन्नपूर्णको हो प्रगतिशील लेखक सङ्घको राष्ट्रिय सम्मेलनमा म पनि पछाडि देखिन्छु। फोटो तस्बिर आफै बोल्छ, एउटा शक्तिशाली तस्बिरले सबै कुरो बताउँछ। यो रिमको खबरदारी र माओवादी आन्दोलन, त्यतिखेर रिम अन्तर्राष्ट्रियवादी कम्युनिस्ट आन्दोलनको एउटा संस्था हो र त्यसको बारेमा मैले लेखेको छु। र त्यसपछि यो रेडियो सगरमाथा खुब चर्चामा थियो 56-57 सालतिर। मैले त्यसको प्रभावमा एउटा आर्टिकल लेखेको छु अपराह्नमा। यो जहिले पनि कुहरू चाहिँ शुक्रबार हुने के, शुक्रबार विरुद्ध एक प्रस्ताव भनेर पनि मैले कविता लेखेको छु। यो चाहिँ 60 सालमा छापिएको। यति भइसकेपछि एसिया पेसिफिक साउथ चाइना सीमा शक्ति सङ्घर्ष केन्द्रित भनेर यहाँ पनि लेखेको छु आर्टिकल। यो अघि नै तपाईँले हेर्नुभयो। र हामीलाई बन्दुक बोक्न बाध्य नबनाइयोस् विश्वास भनेर मैले यो फेरि जनयुद्ध यो जनआन्दोलन पछि एउटा खालको ट्रान्जिसनल फेज थियो। त्यतिखेर रिस उठिरहेको थियो, मान्छेहरू आक्रोशित थिए। त्यो आक्रोशलाई सम्बोधन गर्न मैले इन्टरभ्यू दिएको थिएँ। र यो अन्तिम जित सच्चा देशभक्तको हुनेछ भनेर पनि इन्टरभ्यू दिएको छु। र यो एउटा प्रेस स्टेटमेन्ट मैले प्रोग्रेसिभ फ्रन्ट नेपाल, त्यतिखेर हामीले एउटा मोर्चा निर्माण गरेका थियौँ जनआन्दोलनताका, इन्टरनेसनल कम्युनिटीलाई विश्वस्त पार्नको लागि प्रोग्रेसिभ फ्रन्ट नेपाल भनेर प्रेस रिलिज अङ्ग्रेजीमा गरेको छु। अब कान्तिपुरको यो आर्टिकलले त्यतिखेर तहल्का मचाएको थियो। सम्पादक हुनुहुन्थ्यो नारायण वालले। यो धेरै सेयर गरेको, त्यो अहिलेको भाषामा भन्दा भाइरल भएको थियो। 62 साल बिहिबार असोज 6 गते बिहिबार कान्तिपुर यहाँ हेर्न सक्नुहुन्छ। 2005 मा आन्दोलन चलिरहेको थियो, दल माओवादी र युद्धविराम, कान्तिपुरको आर्टिकल हो। हजुर हजुर भयो। यो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको जीवनी मैले लेख्दैछु र त्यसको एउटा अंश हो यो, क्रेमलिनमा पुटिन भनेर भयो होला। यो त्यतिखेरको स्पेस टाइममा ठ्याक्कै यो 57 सालमा प्रजातन्त्रको 11 वर्ष, 46 पछिको 11 वर्ष भन्नाले 57 सालको आर्टिकल। र यो लिथुआनियाको महिला राष्ट्रपति, तत्कालीन महिला राष्ट्रपति डेलिया ग्रेप्स्केटको विषयमा मैले लेखेको उनको जीवनीसहित। र यो कालीकोटको पिली भिडन्तले अन्तर्राष्ट्रिय चर्चा पाएको थियो। जनार्दन शर्मा प्रभाकर त्यतिखेरको कमान्डर हुनुहुन्थ्यो र उहाँको नेतृत्वको त्यो पिली आक्रमणबारे मैले यहाँ लेखेको छु। यो आफ्नो टाउकोमा आफै आगो सल्काउ भनेर व्यङ्ग्य गरेर 56 सालमा लेखेको आर्टिकल। यो खुल्ला मञ्चमा चाहिँ हामी त्यतिखेर 33 दलको मेची महाकाली, अहिले मिथक भएको छ 33 दल, र त्यतिखेर म वक्ता थिएँ। र यहाँ पुण्य गौतम विश्वासले पनि सम्बोधन गरेको, वैद्यजीहरूसहित बादलजीसहित अहिलेको गृहमन्त्रीजी हुनुहुन्थ्यो प्रमुख वक्ता, हामी थियौँ त्यहाँ। र यो 2068 साल कार्तिकको दिल्लीको गेम प्लान के छ भनेर कम्युनिस्ट आउटलुक, त्यतिखेर बडो चर्चित अखबार थियो यो, यसमा लेखेको मैले।
र यो राजनीतिक हस्ती सहितको साहित्यिक कार्यक्रम सम्पन्न। यो एउटा इन्ट्रेस्टिङ के छ भने त्यतिखेर अब धेरै नामहरू छ, युग पाठकजीहरूको पनि छ। काङ्ग्रेस नेता डाक्टर रामशरण महत, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, एमाले वरिष्ठ नेता केपी ओली, त्यतिखेर वरिष्ठ नेता हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री भूपेन्द्र बहादुर छन्, माले महासचिव सीपी मैनाली, माओवादी नेता लीलामणि पोखरेल, घनश्याम भूषाल, चर्चित नेता गगन थापा, राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम, मुमाराम खनाल, युवा नेता लेखनाथ भन्दै यहाँ मैले पनि बोलेको कुरा ठ्याक्क यहाँ तपाईँले देख्न सक्नुहुन्छ। एउटा यस्तो कुम्भमेला भएको थियो, सबै साहित्यिक र राजनीतिक हस्तीहरूको उपस्थिति थियो यो समाचार हो। र यहाँ नेत्र विक्रम चन्दजी र म सँगै सम्बोधन गर्दाको ठ्याक्कै फोटो नै छ। हजुर, उहाँसँग त मेरो सहकार्य निकै लामो हो। जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै अनेरा सुब्बीको उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो 48 सालमा कुम्भेश्वर भेलाबाट। एकदम जनयुद्ध सुरु हुनुभन्दा अगाडिदेखि नै उहाँ विद्यार्थी आन्दोलनको एउटा होनार हस्ती हुनुहुन्थ्यो पहिला। यो संविधान संशोधनको विषय वेदान्ती बस मात्र हो भनेर मैले त्यतिखेर भनेको थिएँ। आर्टिकल यहाँ टाई सहितको यो फोटो अरू कसैको नभएर पुण्य गौतमकै हो। र यो प्यालेस्टाइन नेता यासेर अराफातको विषयमा भएको। र यदि कसैले किम जोङ उनको बारेमा र किम इल सुङको विषयमा बुझ्न चाहन्छ भने यो आर्टिकल तपाईँले फोटोकपी गर्न सक्नुहुन्छ। यो ज्यादै लामो आर्टिकल छ। किम जोङ इलको निधन र उत्तर कोरियाली समाजवाद, यो 2068 साल, तदनुसार 2012 मा लेखेको। हजुर, अनि यो चाहिँ नयाँ विश्व व्यवस्थामा नेपालको हैसियत भनेर राजधानी दिल्लीमा मैले न्यू ग्लोबल अर्डर सम्बन्धी आर्टिकल लेखेको थिएँ। हजुर, यहाँ उदयमान विश्व महाशक्ति र नेपालको अर्थ राजनीति भनेर यहाँ आर्टिकल लेखेको छु मैले। र यो खमेरुज आन्दोलनको विषयमा, कम्बोडियाको विषयमा धेरै कमलाई थाहा छ र यो त्यहाँको इतिहासै लेखेको छु मैले। खमेरुज शासनको अन्तर्कथा भनेर पोलपोटको विषयमा सबै छ त्यहाँ। इन्ट्रेस्टिङ के छ भने डाक्टर रामशरण महत सहितका नेताहरू यता हुनुहुन्छ र म यहाँ छु एउटा कन्फरेन्सको यो। र यस्तै छ। अब धेरै चिज तपाईँले हेरिसक्नुभयो, त्यसकारण अब धेरै बयान नगरौँ। र तस्बिर आफै बोल्छ भने जस्तै स्थिति छ। र यो माओ जयन्ती मनाउँदा यो ठ्याक्कै कहिलेको भने 52 साल पुस 25 गते यहाँ पर्सामा हामीले मनाएका छौँ। यहाँ पुण्य गौतम विश्वास भनेर यसरी पनि हेर्न सक्नुहुन्छ, धेरै छ। हजुर, हजुर, यो एउटा मलाई यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरमा हामी अस्ति गएनौँ, बडो पश्चाताप लाग्यो। हामी जानु पर्थ्यो लक्ष्मी पूजा, यसपालि के भयो प्रेमजी। तर त्यसको क्षतिपूर्ति लिन सक्छौँ। म प्रत्येक वर्ष जान्थेँ। नेपाली इतिहासमा महाकवि लक्ष्मीप्रसाद देवकोटा यस्तो दुर्लभ व्यक्तित्व हो। डाक्टर केआई सिंह प्रधानमन्त्री भएर छायामा पर्नुभयो। डाक्टर केआई सिंह यति लामो सेरुपाते जुङ्गा मठार्दै भन्नुहुन्थ्यो अरे, म त लक्ष्मीप्रसाद देवकोटा क्याबिनेटको शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री भन्नुहुन्थ्यो अरे। तिनै लक्ष्मीप्रसाद देवकोटाको स्वनामधन्य सुपुत्र पदम देवकोटाको माथि र मेरो तल छ एउटा, यो अहिले पनि यो सन्दर्भ मिल्छ। अन्तिममा म यो पढेर सुनाउँछु तपाईँलाई। पुण्य गौतम विश्वास भनेर यो कविता क्यालेन्डरमा 55 सालमा प्रकाशित भएको। यहाँ भालेको डाकसँगै चाकडीको शुभ प्रभात गाउन पुग्छन् हर शक्ति पीठहरूमा भक्तजनहरू, किनकि यो युगका आराध्य देवहरू बिउजिना साथ पिउँछन् स्तुति र त्यसपछि मात्र पिउँछन् क्रमशः चिया चुरोट र रक्सी। स्तुति र रक्सी एकदम। यो सोनाम माटोको इतिहास पढ्ने गर्छ, यो सुनौ कि के गरौँ? अब जाँदा यो 2048 सालमा प्रकाशित भएको यो लेटर प्रेसमा हेर्नुहोस्, त्यतिखेर यहाँ देख्न सक्नुहुन्छ मिति। सोनाम माटोको इतिहास पढ्ने गर्छ। मनोरम हिमालहरूको पर्खालले घेरिएको, मनोरम हिमालहरूको पर्खालले घेरिएको अनि अभावको इतिहास बोकेको बस्तीमा जिउनुको दायित्व चुकाउँदैछ सोनाम। अलिकति आधुनिक दृष्टिमा लाटो बुङ्गो भनिन सक्छ सोनाम, तर सभ्य देखाउन आफूलाई कृत्रिमताको रङ भर्दैन सोनाम। शरीरमा एक झुम्रो पोसाक नै सही, दौरा सुरुवाल र टोपी छोड्दैन सोनाम। भोकले पिल्सिएर रहनुको क्षणमा पनि नाला पानीका अमर सिंह र बलभद्रहरूमा अनुवाद भएर अलिकति अगाउने गर्छ सोनाम।
तपाईँ जन्मिनुभन्दा 2 वर्ष अगाडिको। सहर पसेर स्वाभिमानमा प्रदूषण भर्न चाहँदैन सुनाम भन्नै धक लाग्छ ऊ र ऊ जस्ता 2-4 जना सुनामहरूले मात्र राष्ट्रियताको शिरोमणि जोगाइरहेछन् यहाँ। कहिले स्निग्ध हिउँहरूसँग चिप्लेटी खेलेर, कहिले सुनखुसीसँग आफ्ना व्यथाहरू साटेर, चौरीका बथान र भेडी गोठहरूमा आफूलाई हराएर, निर्मल झरनाहरूमा पीरहरू पखालेर, गुराँसका डालीहरूमा देश प्रेमको गीतहरू भर्दै जीवनका स्वर्णिम वसन्तहरू खर्च गर्ने गर्छ सुनाम। यस कारण प्रकृति प्रेमी र राष्ट्र प्रेमी मान्छे हो एकसाथ। सुनाम प्रेरणाको पाठशाला हुन सक्छ एउटा, किनकि हामी अक्षरहरूको इतिहास पढ्ने गर्छौं र ऊ माटोको इतिहास पढ्ने गर्छ। हामी अक्षरहरूको इतिहास पढ्छौं र ऊ माटोको इतिहास पढ्ने गर्छ। सुनाम प्रेरणाको पाठशाला हुन सक्छ एउटा। धन्यवाद।